ओए सुन्न यो मान्छे कसरी पागल भयो होला है यहाँ यो जोसुकी उस छोड्दे बरु बसको गाडी हालास् कि छिटो इन बस छुट्ला पनि बरु त जाँदै गर म एउटा दुईटा फोटो खिचेर आउँछु के हेरे आज पनि तैँले बसको गाली खाइस् भने म बचाउनेवाला छैन तँलाई बोसले आज पनि मार्यो मलाई व्हाट द हेल इज दिस के भइरहेछ यहाँ हाम्रो आर्टिकल न्युजपेपरको के छ त्यहाँ मुसा कसरी मार्ने को बोल्ला प्रधानमन्त्री अब के होला उनीसँग पहिलो भेट हो यस्तै आर्टिकल लेख्यो भने यो नै हाम्रो अन्तिम आर्टिकल हुन सक्छ बरु नम्बर त खै सर म यहाँ छु अदर्स क्यान लिभ न के भइरहेछ यहाँ तिमी यहाँको यहाँ 1 वर्ष भइसक्यो अहिलेसम्म एउटा गतिलो भाइरल कन्टेन्ट भएको छैन मलाई तिमीमाथि पुरा विश्वास थियो तर तिमी सर मलाई एक मौका त दिनुहोस् म यो महिना आगो लगाइदिन्छु हो अब यो आर्टिकल सब जम्मा गरेर आगो लगाइदिए हुन्छ कसले पढ्छ यो बकवास आर्टिकल कसले पढ्छ यो यसमा केही मसलादार छँदै छैन अलि मसलादार लिएर आऊ तिमीलाई म अब एकचोटि लास्ट चान्स दिँदैछु टेक दिस पेन अनि सुन यही पेनले चाहिँ एउटा राम्रो कन्टेन्ट लेखेर ल्याऊ सक्दैनौ भने यही पेनले रिजाइन लेखेर ल्याऊ नाउ यु क्यान लिभ लौ मैले गाली खाएको तेरो चाहिँ किन मुड अफ मैले नै हो कि तँलाई त्यो मुसाको न्युज फ्रन्ट पेजमा हाल्दै भनेको त्यही भएर गाली खाइस् हे त्यस्तो कुरामा मन नदुखा के त्यो खडुस बोस त त्यस्तै हो मलाई पनि त्यही न्युज आर्टिकल पढ्दा त त्यही बोसलाई नै त्यही मुसाको दबाई लगाएर खुवाइदिएर मारिदिम झै रिस उठ्छ बोली नि फेरि यस्तो तितो छ कि मुसाको बिकले नि असर नगरेर मर्नुको साटो पागल नै होला जस्तो पागल त यहीँ बसिराखे म गएर आइहाल्छु होइन के भयो त्यो त भनेर जा मलाई एउटा आइडिया आयो कि हेर अब तेरो दिदीले खतरा आर्टिकल लेख्छ हेरेर बस् त आइज होइन यसलाई बोसले के भनेर कराएछ यसको त दिमागको नटे फुस्केछ क्या हो ए आइ प्रभा मेरो प्रभा आउँछ कि प्रभा आउँछ यो खाता पानी दाइ तपाईँले उसलाई चिन्नु भएको छ हजुर चिन्दिनँ मैले दाइ दाइ सुन्नु न दाइ सुन रोक्नु तपाईँलाई उसको कसम भन्नुहोस् न उसको बारेमा मलाई उसको बारेमा थाहा पाएर के गर्नुहुन्छ को हो तपाईँ म पत्रकार हो सायद मैले गएर उसले कसैको सहायता पाउँछ कि भन्नुहोस् न ऊ को हो ऊ एउटा यस्तो व्यक्ति हो जसको पनि कुनै दिन हाम्रो जस्तै खुसी नै खुसीले भरिएको संसार थियो तर एक दिनको कुरा हो उसको जीवनमा प्रभाको प्रवेश भयो हाई मेरो नाम प्रवेश म यहीँ तल बस्छु यो सहरमा आएको धेरै दिन त भएको छैन त्यसैले पनि साथी नै छैन तिमी मेरो साथी बन्न सक्छौ हेर्दा त लक्का जवान नै छौ हेर जाऊ आफ्नै उमेरका साथी बन अब यो हो र अनि कतिवटा नाति नातिना छन् त नि तिम्रो लागि त म हजुरआमा नै हो बरु त्यो मेरो घरमाथिको प्रकृति छ नि त्योसँग साथी बन्दा हुन्छ ओ हेलो बरु साथी बन्न मन छैन भने हुन्छ के चिन्छु म प्रकृतिलाई मलाई तिमीसँग साथी बन्नु छ त्यही भएर भनेको हेर म तिमीसँग साथी बन्न सक्दिनँ मेरो फ्यामिली एकदम स्ट्रिक्ट हुनुहुन्छ र मेरो फ्यामिलीबाट यो अलाउड पनि छैन अनि केटा र केटी बिच साथीको नाता झन् हुनै सक्दैन बुझ्यौ अहिले मसँग टाइम छैन म गएँ यो त बल्ल सुरुवात हो पग्ली हे भगवान् स्कुटरले नि आजै धोका दिन पर्ने तेल पनि अहिले सकिन पर्ने जाउ लाग्ने आज त मेरो दिनै खराब छ कि जाउ लाग्ने के गर्ने हो त नि अब यसलाई हे भगवान् यसलाई आज के भयो स्कुटरले धोका दियो क्या होइन अहिले म ल्याउ म सहयोग गरिदिन्छु मलाई पर्दैन अहिले यो धगल्दा दुब्लाउरीले फेरि दुब्लाको सर्न क्या तिमीलाई हट म लगाइदिन्छु यसरी उनीहरू क्लोज हुँदै गए र एक दिन हेलो प्रवेश सुन न
आज हामी भेट्न मिल्छ ए प्रकृतिलाई भेट्ने भनेको आज त झन् यहाँ मजाक नगर न अनि त्यस्तो नि सोध्ने कुरा हो त भेटिहाल्छु नि म कहिले व्यस्त हुन्छु होला तर यति कुरा बुझ कि म तिमीलाई कहिले पनि दोस्रो प्राथमिकतामा राख्दिनँ कि तिमी भन कता र कहाँ भेट्ने ल अहिले खाना खाएर आइहाल है हस् बाई मोबाइल स्विच अफ गरेर कता गएको होला 1 घन्टा भइसक्यो मलाई उल्लु बनाएको होला पक्कै यार कस्तो होला हेर त धेरै मुड अफ नगर आज म तेरो मुड फ्रेस बनाउँछु हेर्दा हेर्दा तेरो नि लप पर्यो होइन त्यसै त त्यसले न्यु खोजेर हैरान छ पारा तातिरहेको छ तँ पनि न्यु नखोजे हेलो होइन कि तिमी कहाँ हो कि अहिलेसम्म नआउने म यहाँ तिमीलाई पर्खेर बसियो अनि एउटा कुरा भन त तिमीले बिहानको खाना भनेको कि बेलुकाको खाना भनेको भन त बेलुकाको खाना पछि भेट्ने भनेको कमसेकम ढिलो हुने भएपछि त इन्फर्म गरिदिनु पर्छ नि कति बेर कुरेमा आउनु न म राख फोन होइन तिमी साँच्ची कि आउनु धेरै नखरा नदेखाइकन खुरुखुरु आऊ है त्यहाँ ल म आएँ त्यहीँ बस ल केटो त चुर्लुम्मै डुबिसकेछ त्यसको माया भने अघिसम्म यो केटी त यस्ती यो केटी त उस्ती अरे अनि फोन आएको त रुजेको बिरालो चाहिँ ल सेक्क पारेर ल म आएँ अरे त नाटक नपार बढी बरु साथ त गराएन नि छ्या उजा फोरी ल म गएँ तेरो भाउजूलाई भेट्न भन अनि कति ढिलो गरेको त नि आउनु ल आफू ढिलो आउने अनि उल्टै रिसार्च हो क्या आई लभ यु भ्यालेन्टाइन ल हिजोसम्म साथी बन्न नमान्ने केटी आज जीवन साथी बन्न रेडी भयो साथी पो बन्दिनँ भनेको थिएँ त जीवन साथी बन्दिनँ भनेर मैले कहिले भनेर हेर तिम्रो जीवन साथी म बन्न सक्दिनँ मेरो फ्यामिली एकदम स्ट्रिक्ट हुनुहुन्छ मलाई केही कुरामा एलाउ गर्नुहुन्न र यो सबको लागि मसँग टाइम पनि छैन सरी यो डायलग कता कता सुने जस्तो लाग्यो होइन तिमी मसँग मजाक गरेको लाउ यो खुरखुर लिया आफूले यहाँ कस्तो टेन्सन परेन के टेन्सन पऱ्यो भन न त मेरो हुनेवाला बुढी हेर प्रवेश म तिमीसँग अरू केही पनि सोध्दिनँ केही पनि भन्दिनँ बस यति एउटा कुरा सोध्छु कि तिमीले मेरो लागि के गर्न सक्छौ तिम्रो लागि म आकाशको तारा तोडेर ल्याउन सक्छु भनेर गफ लाउनु हुन्थ्यो तर सक्दिनँ तर बस यति कुरा के बुझ भन्दा तिम्रो खुसीको लागि नि कुनै पनि हदसम्म जान सक्छु कि मलाई भगाउँछौ भगाउने के कुरा गर्दैछौ तिमी होसमा त छौ हामीले एकअर्कालाई चिनेको जम्मा 1 महिना त भयो कहाँ भगाउने हो हेर सक्छु भने सक्छु भन सक्दिनँ भने सक्दिनँ भन यहाँ बाहना नगर उहाँ घर मलाई केटा खोजे खाने म त्यही केटासँग बिहा गरेर जान्थेँ त्यसो भए म गएँ पख मलाई यसो टाइम त देऊ सोच्ने यार भगाउने जस्तो कुरा कति कुरा मिलाउनु पर्छ मिल्नुपर्ने कुरा भनेको हाम्रो मन थियो जुन मिलिसक्यो अब यो सब त बाहना हो बरु मन छैन भने सिधै भन न त्यसो भए मलाई आज 1 दिनको टाइम देऊ म पैसाको व्यवस्था गर्छु भोलि भागाउँला प्रमिस भगाउँछौ नि भगाउँछु कि मेरो भाइ किन हाँड्छु र मैले त्यसपछि उसले मलाई कल गरेर भेट्न बोलायो सायद मैले उसलाई त्यो दिन रोक्न सकेको भए सायद के भयो भन् त इमर्जेन्सी छ भन्दै थिइस् उसको बिहा हुँदैछ यार तँलाई त थाहा छ नि म उसलाई प्रेम गर्छु र उसले पनि मलाई प्रेम गर्छ म उसको सिउँदामा अरूको सिन्दुर हेर्न चाहन्न यार त्यसैले म भगाउँदैछु के रे भगाउँदैछु रे तेरो दिमाग ठिक ठाउँमा त छ हिजो भर्खर भेटेको केटी के गर्छ कसो गर्छ कहाँ बस्छ आनी बानी के हो केही थाहा छैन त्यसै भगाइदिने मलाई अरू कुरा केही मतलब छैन यार मलाई बस यति थाहा छ कि म उसलाई प्रेम गर्छु र अरूको भएको देख्न चाहन्न त्यसैले म भगाउँदैछु तँलाई सहयोग गर्न छ भने गर नत्र म एक्लै गर्छु जे गर्ने हो हेर त मेरो साथी होस् तँलाई सहयोग त म जसै गर्छु नि यार मसँग भएको यति छ ल राख बरु केही पऱ्यो भने अझै पनि भन् तर म तँलाई अझै पनि यही एउटा सल्लाह दिन चाहन्छु कि अझै पनि केही बितेको छैन यार केही सोच अझै पनि छ तँसँग टाइम जब प्रेम गर्ने बेला केही सोचिनँ अब कर्तव्य केही निभाउनु छ भने त अब किन सोचौँ भन्दा अब सोचेर उसलाई गुमाउनु चाहन्न म हुन्छ जा तेरो लागि म सधैँ सपोर्ट गर्छु धन्यवाद यार र त्यसको भोलिपल्ट के भयो कसो भयो त्यसको बारे मलाई केही खबर छैन सिधै उसलाई यस्तो अवस्थामा भेटियो अनि तपाईँले भाउजूलाई सोध्नु भएन के भयो कसरी भयो भनेर
भाउजू होइन त्यो केटी सुनको पाउजूमा बिक्ने केटी हो त्यो। उसको बारेमा जति थाहा थियो मैले तपाईँलाई भनिसकेँ। यदि बाँकी कुरो थाहा पाउन मन छ भने म ठेगाना दिन्छु, उसैलाई गएर सोध्नु। होइन, मैले उसको कुरा मात्र सुनेर यो आर्टिकल पब्लिस गरेँ भने त सायद उप्रतिको अत्याचार नै हुन्छ। मैले केटीको पोइन्ट अफ भ्यू पनि बुझ्नै पर्छ। तिमी ढुक्क भौ, म तिमीलाई न्याय दिलाएरै छाड्छु। अनि तिमी र प्रभा बीच के भएको थियो म सबै पत्ता लगाएर छाड्छु। प्रभा, मेरो प्रभा कता देख्यो? प्रभालाई प्रभा कता छ? तिमी त मेरो प्रभा होइन। प्रभा खोइ, प्रभा प्रभा खोइ, प्रभा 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 खोइ, प्रभा खोइ, प्रभा। प्रभाजी, हजुर हो भन्नु न। म लोकल प्रेसबाट तपाईँसँग एउटा सानो कुरा गर्न थियो। अनि तपाईँले यो मान्छेलाई चिन्नु भएको छ? नाइ, मैले चिन्दिनँ। हेर्नुहोस्, तपाईँले आफूलाई समस्यामा पार्दै हुनुहुन्छ। तपाईँ आज पनि बोल्नु भएन भने मलाई मेरो स्रोतबाट कति खबर आएको छ नि त्यो सबै मैले पब्लिस गर्न बाध्य हुनेछु। हजुर जे गर्नु मन लाग्छ गर्नुहोस्, मैले उसलाई चिन्दिनँ भने चाहिँ चिन्दिनँ। ओइ सुन त, मैले तँलाई हिजो एउटा आर्टिकल दिएको थिएँ नि, त्यो 1 कपी मात्र पब्लिस गरिदियो त। हे, त पनि के काम गराउँछस्? त्यो खडुस बोसले थाहा पायो भने जागिर त मेरो पक्कै गयो। त्यति गर्दैन यार मेरो लागि। ल म केही गर्छु। ल यो आस्था कता गयो के? यो केटी आउन लागिसक्यो। ल धन्य थाहा भएको मार्थेन त। उसलाई यस्तो बनाउनुमा पक्कै पनि त्यही केटीको हात हुनुपर्छ। किन गर्छन् केटीहरू सम्पत्तिको लागि यति नीच काम रे? त्यसलाई त म त हेर, यस्तो नीच काम गरिएछ। हुँदै नभएको न्युज हामीले उसको हातमा दियौँ, भरे थाहा पायो भने बर्बाद होला। त ढुक्क बस् न, चिन्ता नलि के। त्यो केटी आउन दे अनि म सब म्यानेज गर्छु। ओइ, त्यो केटी होइन, आइ त्यही हो। ल के भन्छ नि, हामी पहिला भेट्थ्यौँ नि, त्यही ठाउँमा लिएर आइज। त्यसलाई फेरि याद गर, फेरि कसैलाई नि थाहा नहोस्। ल तपाईँ आउनुहोस्। के हो म्याडमजी, घुम्दै फिर्दै खोज्दै यहीँसम्म आउनु भएछ त? मैले तपाईँलाई पहिला नै भनेको थिएँ त उसलाई चिन्दिनँ भनेर, आफूलाई समस्यामा नपार्नु भनेर। आज हेर्नुहोस् आफै। तपाईँ एउटा नारी भएर कसलाई भन्नु? छोड्दे त, जा यहाँबाट, म उसलाई गर्छु। तपाईँ एउटा नारी भएर लाज लागेर यस्तो घटिया न्युज छाप्नलाई? तपाईँ ढुक्क हुनुहोस्। मैले यो तपाईँलाई पठाएको थिएँ नि, यो तपाईँको लागि मात्रै न्युज पेपर बनेको थियो। अनि यो हेर्नुहोस्, यो हाम्रो न्युज पेपर, नपत्ता डेटै हेर्नुहोस्। यो त फरक छ त। ल अब भन्नुहोस्, त्यो प्रवेशको हालत कसरी त्यस्तो भयो? वैशाख 15, 2072 साल स्कुल मेरो पहिलो भेट भएको थियो। त्यो दिन ऊ मेरो पछाडि साइकल चलाउँदै आएको थियो। एकछिन, यहाँसम्म त मलाई सबै थाहा छ। अनि तिमीहरू भागेबाट चाहिँ के भयो? त्यो दिन हामी एकाका साथ खुसी भई हातमा हात समाएर नयाँ सहर, नयाँ सपनाका साथ अघि बढेका थियौँ। र यसरी नै हाम्रो दिनहरू गुज्रिरहेका थिए खुसीका साथ। तर एक दिन तिम्रो हात कति चिसो हो के? ल चिसो हात धुनेले मिठो माया गर्छन् भने थाहा छ नि तिमीलाई? जे पाइदा नाटक नपाएर त्यस्तै नै हुन्छ। हुन्छ नि। ल हामीलाई त पुलिसले खोजिरहेको रहेछ। जामिन यहाँ सेफ छैन, कोठामा जाउँ। रुक एकचोटि, म मम्मीलाई फोन गर्छु। मम्मीलाई
छोरी छोरी आरामै छ छोरी? मलाई सबै ठिकै हो मम्मी। हजुरलाई कस्तो हो? म ठिक छु। त आमालाई एक्लै छोडेर कहाँ गइस् छोरी? त घर फर्किहाल। म ज्वाइँसँग एकदम खुसी छु मम्मी, तर हामीलाई पुलिसले खोजिरहेछ। बरु ज्वाइँलाई पनि लिएर आइज, म सब स्वीकार छु। हस् मम्मी हस्, हामी आजै गाडी चढेर आइहाल्छौँ। पक्कै पनि केही गलतफहमी भएको हो छोरी, तर ज्वाइँ घर आइहाल। म पुलिस स्टेसन गएर सबै कुरा बुझ्नेछु। ल सानो, हामीलाई मम्मीले स्वीकार्नु भएको छ, हामी आजै घर जाऊँ। घर जाने? घर जानु त गलत हुन्छ प्रभा, यो सब एउटा षड्यन्त्र नि त हुनसक्छ। षड्यन्त्र रे? होइन के भन्दैछौ यार तिमीले मेरो मम्मीले षड्यन्त्रकारी भन्न खोजेको? होइन मैले त्यस्तो भन्न खोजेको होइन, यदि तिमीलाई भित्री मनबाट त्यस्तै लाग्छ भने हुन्छ जाम त निकाउ, म तिमी साथ छु। र हामी घर फर्कियौँ र घर पुग्न साथ इन्सपेक्टर साहब, लैजानुस् यसलाई। यही हो मेरो छोरीको करणी गर्ने। यसलाई लैजानुस्, नछोड्नुस्। होइन मम्मी के भन्दै हुनुहुन्छ हजुर यो? चुप लाग। प्रभा प्रभा होइन मम्मी के भन्दै हुनुहुन्छ हजुर यो? मम्मी यो गलत हो, म उसलाई प्रेम गर्छु, उसले मलाई रको होइन, म आफै उसँग गएको हो। ठिक छ, तैँले उसलाई प्रेम गर्छस् होइन? तँसँग दुईटा मात्रै विकल्प छ, बुझिस्? कि म कि ऊ। मम्मी के भन्दै हुनुहुन्छ तपाईँ? मम्मी छोड्नु न प्लिज, म उसलाई प्रेम गर्छु मम्मी। कि म कि ऊ। होइन मम्मी यो के भन्दै हुनुहुन्छ तपाईँ? मम्मी तल जानु न, मम्मी जति तपाईँ मेरो लागि इम्पोर्टेन्ट हुनुहुन्छ त्यति नै ऊ पनि मेरो लागि इम्पोर्टेन्ट छ। मम्मी यस्तो नगर्नु न प्लिज। कि म कि ऊ, यति मात्रै भन्। मम्मी तल जानु तपाईँ त नि तपाईँ। सर यो सब गलत भइरहेछ सर, तपाईँहरूलाई गलतफहमी भयो होला। सही हो कि गलत हो बहिनी थाहा हुन्छ। प्रभा ओ भन सरलाई। बहिनी तिमीहरू दुईजना सहमति भएको हो? होइन त्यसलाई चिन्छौ? मैले उसलाई चिन्दिनँ। के यो के भन्दैछौ प्रभा, तिमी मलाई चिन्दैनौ? फेरि बोल्दा सुबास मैले उसलाई चिन्दिनँ। छोरी भयो भएको। उसलाई 6 वर्षको जेल सजाय भयो। त्यसपछि मैले उसलाई आफ्नो अनुहार देखाउनै सकिनँ र सायद म देखाउन लायक पनि थिइनँ होला। अहिले ऊ जस्तो हालतमा छ त्यो सबै मेरो कारणले हो, मैले गर्दा हो। यसको सबै दोषी म छु। तर घर परिवार, आमा र प्रेम बीच एक रोज्न साह्रै गाह्रो हुँदो रहेछ, त्यो मैले बुझेँ। सायद मेरो ठाउँमा अरू भएको भए पनि यही गर्थ्यो होलान्। मैले साह्रै गलत गरेको छु। तिमीले जे गर्यौ आफूलाई ठिक लागेर गर्यौ। म पनि बुझ्छु तिम्रो बाध्यता र फिलिङ्स। अब तिमी यहाँबाट जान सक्छौ। आऊ हामी एक ठाउँ जाऊँ। प्रभा भेटियो कता छ प्रभा? प्रभा भेटियो? आऊ हामी सुधार केन्द्र जाने। आऊ प्रभा भेटियो? प्रभा भेटियो रे, थाहा पाइस् प्रभा भेटियो रे। यो कथा न त कतै लेखियो न त कुनै आर्टिकल नै पब्लिस भयो। गतिलो आर्टिकल लेख्न नसकेर मलाई जागिरबाट पनि निकालियो। यो उनीहरूको प्रेम कथा सुनेर यही भन्न चाहे, कोही कसैलाई यदि हदसम्म पनि कसैले प्रेम नगरोस्। प्रेम गर्नेहरूको हिले प्रेमको बदला त्याग र बलिदान होइन, प्रेम नै पाओस्। ह्याप्पी भ्यालेन्टाइन डे टु इच एन्ड एभ्री लभर।